सो so, हेलो एभ्रवान वेलकम ब्याक टु विश्व गेमिङ युट्युब च्यानल सबैजना सञ्चय हुनुहुन्छ होला आजको यो भिडियोमा चाहिँ म तपाईँहरूलाई ओभी थर्टी वानमा आउने अपडेट्सहरूको बारेमा भन्छु होइन ओभर्टी वानको अपडेटमा तपाईँले कुन कुन नयाँ क्यारेक्टर देख्न सक्नुहुन्छ नयाँ म्याप आउँछ कि आउँदैन त्यसै गरी नयाँ कुन गन आउँछ अनि त्यो गनमा एआर एमओ लाग्छ कि एसएमएमो लाग्छ अनि नयाँ पेट आउँछ कि आउँदैन अनि गेममा अरू चेन्ज के के छ सबै कुरा चाहिँ म तपाईँहरूलाई भिडियोमा भन्छु होइन सो भिडियोलाई चाहिँ स्किप नगरीकन लास्टसम्म हेरिदिनु होला र अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब भएको छैन भने चाहिँ सब्सक्राइब गरेर साइडमा रहेको नोटिफिकेसन आइकनलाई पनि अन राख्नु होला यति गर्नुभयो चाहिँ तपाईँले फ्री फायरमा आउने नयाँ अपडेट्सहरूको बारेमा चाहिँ सबै इन्फर्मेसन नेपालीमा पाउन सक्नुहुन्छ त्यो पनि सबभन्दा पहिला सो सबैजनाले गएर सब्सक्राइब गर्नु होला र नोटिफिकेसन आइकनलाई अन राख्नु होला सो so, सुरु गरौँ आजको भिडियो भोलि थर्टिन नोभेम्बरमा चाहिँ तपाईँहरूले हाम्रो प्याच अपडेट देख्न सक्नुहुन्छ भोलि बिहान नौ बजे दस बजीतिरबाट तपाईँले गेम खेल्न पाउन सक्नुहुन्न होइन बेलुका पाँच बजेतिर यसको सर्भर रेडी हुन्छ र तपाईँले पाँच पछि चाहिँ गेम खेल्न सक्नुहुन्छ सो भोलिको दिन चाहिँ अल्छी लाग्ने भयो भएन अब सबैजनाको स्कुल पनि स्टार्ट भइसक्यो होला सबैजना स्कुलमै हुनुहुन्छ होला बेलुका आउँदाखेरि तपाईँले गेम खेल्न पाउन सक्नुहुन्छ अलिकति चाहिँ वेट गर्नुपर्छ तपाईँले अब को बारे में कुरा को बारे में अब चाहिँ हामी हाम्रो गेममा आउने न्यू अपडेटको बारेमा कुरा गरौँ सबभन्दा पहिला म तपाईँहरूलाई क्यारेक्टर अडेटको बारेमा भन्छु होइन अब हाम्रो ओभी थर्टी वानको अपडेटमा चाहिँ दुईवटा क्यारेक्टर आउँछ फर्स्ट क्यारेक्टरको नाम चाहिँ नाइरी भन्ने क्यारेक्टर हुन्छ होइन यो क्यारेक्टरको लुक तपाईँहरू स्क्रिनमा हेर्न सक्नुहुन्छ यसको एबिलिटीको कुरा गर्नु पर्दा चाहिँ यसले ग्लुवालको पावर बढाइदिन्छ मतलब तपाईँहरूको गु्वालमा चाहिँ अरू इनिमिलिएट ड्यामेज दिएको छ र ग्लुवाल चाहिँ चर्केको छ भने ग्लुवाललाई चाहिँ रिकभर गर्दै लान्छ त्यो चर्केको चाहिँ ठिक हुँदै जान्छ यसै गरी तपाईँहरूले यो अपडेटमा चाहिँ एउटा एसभीआरआर भन्ने एउटा क्यारेक्टर देख्न सक्नुहुन्छ त्यो क्यारेक्टरको लुक चाहिँ तपाईँहरू हेर्न पुरै बुढोवाला लुक छ होइन तर यसको एबिलिटी चाहिँ के छ अहिलेसम्म मलाई थाहा छैन उभन्दा अगाडिको दुईवटा प्याच अपडेटमा पनि गरिनाले दुई दुईवटा क्यारेक्टर लन्च गरेको थियो त्यो मध्ये एकता क्यारेक्टर चाहिँ फ्रीमा दिएको थियो तपाईँहरूलाई याद होला होइन तपाईँहरूले त्यो थिभा भन्ने क्यारेक्टर कि डिमिटी भन्ने क्यारेक्टर चाहिँ फ्रीमा पाउन सक्नु भएको थियो होइन त्यसपछि अस्तिको अपडेटमा तपाईँले लियोन भन्ने क्यारेक्टर चाहिँ फ्रीमा पाउन सक्नुभयो होइन त्योचोटि पनि हामीले एक्सपेक्ट गर्न सक्छौँ यो दुईवटा क्यारेक्टरबाट एउटा चाहिँ फ्रीमा मिल्छ कि भनेर सो क्यारेक्टरकै कुरा भइरहेछ छ भने हामी क्यारेक्टर एडजस्टमेन्टको पनि कुरा गरौँ होइन अरू क्यारेक्टरको त कुरा गर्न परेन हाम्रो मेन क्यारेक्टर क्रोनोको बारेमा कुरा गरौँ होइन अबको अपडेटपछि चाहिँ तपाईँहरूले क्रोनोको भित्रबाट गन फायर गर्न मिल्दैन होइन फायर गर्न त मिल्छ तर त्यो बुलेट चाहिँ तपाईँको त्यो सिल्डभन्दा बाहिर जाँदा भन्न खोजेको चाहिँ के हो भने यो अपडेट पछि तपाईँले सिल्ड खोलेर होइन सिल्डभित्रबाट चाहिँ यिनीमिला फायर गर्न मिल्दैन इनिमिला फायर गर्नको लागि तपाईँ चाहिँ त्यो सिल्डभित्रबाट बाहिर पर्छ होइन अब त्यो चेन्ज गरिदिएको छ गरिनाले चाहिँ तर सिल्डको पावर चाहिँ बढाइदिएको छ अनि क्रोनोको त्यो रिफ्रेस रेट हुन्छ नि त्यो सिल्ड कति मिनटमा लाग्ने भन्ने त्यो चाहिँ कम परिदिएको छ अहिले तपाईँको म्याक्स लेभल छ भने तपाईँले वान ट्वेन्टी सेकेन्डमा चाहिँ क्रोनो युज गर्न सक्नुहुन्छ अरू पेसिभ स्किलवाला क्यारेक्टरमा नै हल्का चेन्ज गरिदिएको छ तर त्यो चेन्जको बारेमा कुरा नगर्दा पनि हुन्छ होइन त्यस्तो खासै राम्रो चेन्ज चाहिँ छैन अब चाहिँ हामी विपनको बारेमा कुरा गरौँ होइन ओबी थर्टी वानको अपडेटमा चाहिँ तपाईँहरूले एउटा नयाँ गन देख्न सक्नुहुन्छ म्याक टेन भन्ने गनको नाम हुन्छ होइन यसमा चाहिँ तपाईँहरूले एसएमजी एमओ देख्न सक्नुहुन्छ यसको रेन्ज भनेको चाहिँ ठिक्क मिडल रेन्ज हुन्छ होइन यसको त्यति टाढाको रेन्ज हुँदैन ठ्याक्क मिडल रेन्ज भन्ने बुझ्नु सो अब चाहिँ हामी हाम्रो न्यू पेडको बारेमा कुरा गरौँ होइन हरेक अपडेटमा जस्तै तपाईँहरूले यो अपडेटमा पनि एउटा पेट देख्न सक्नुहुन्छ पेडको नाम चाहिँ यति भन्ने पेट हुन्छ होइन स्नो कलमा हुन्छ यो पेट चाहिँ अब अलिकति त्यस्तै खालको बुझ्नु होइन यो पेटको एबिलिटीको बारेमा कुरा गर्न पर्दा चाहिँ तपाईँहरूले त्यो ग्रेनेडवाला ड्यामेज खानुभएको छ भने यसले चाहिँ ड्यामेज कम गरिदिन्छ थर्टी थर्टी पर्सेन्टले ड्यामेजलाई चाहिँ घटाइदिन्छ मतलब अरू बेला चाहिँ ग्रेनेडले तपाईँहरूको दुई सय लाइफ नै लान्थ्यो भने यो योचोटि चाहिँ अब यसले थर्टी पर्सेन्ट कम गरेर तपाईँको लाइफ चाहिँ अलिकति बाँकी बस्छ यो पेट एकदम हेल्पफुल खालको पेट हुन्छ so अब चाहिँ हाम्रो नेक्स्ट अपडेट चाहिँ हाम्रो ऱ्याङ्क सिस्टमको बारेमा रहेको छ होइन तपाईँहरूले अब पहिला चाहिँ अब यहाँनिर हिरोइक देख्न सक्नुहुन्थ्यो हिरोइक पछि एकैचोटि ग्रान्ड मास्टर देख्न सक्नुहुन्थ्यो भने अबको अपडेट पछि तपाईँहरूले हिरोइक पछि एउटा मास्टर भन्ने नयाँ ऱ्याङ्क सिस्टम देख्न सक्नुहुन्छ मतलब अब चाहिँ हिरोइक पछि तपाईँहरूले एउटा मास्टर भन्ने ऱ्याङ्क देख्न सक्नुहुन्छ अब तपाईँहरू मास्टर सकेर मात्र ग्रान्ड मास्टरमा पुग्न सक्छ अब चाहिँ हाम्रो मेन अपडेट म्याप अपडेटको बारेमा कुरा गरौँ होइन तपाईँहरूले ओभी थर्टी वानको अपडेट पछि गेममा एउटा नयाँ म्याप देख्न सक्नुहुन्छ होइन ना, म्यापको नाम चाहिँ सायद साङ्ग्रिला नभए एल्पाइ भन्ने हुन्छ तपाईँहरू स्क्रिनमा हेर्नु होइन यो चाहिँ हाम्रो न्यू म्याप हो यहाँ चाहिँ तपाईँहरूले अब फरेस्ट रेड मिलिसिया सनसाइड बेस क्याम्प स्टेडियम रिभर माउथ यस्तो यस्तो के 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 के, के नयाँ नयाँ ठाउँहरू चाहिँ देख्न सक्नुहुन्छ होइन यहाँनिर तपाईँले अब हिमाल पनि देख्न सक्नुहुन्छ क्लिपहरू हेर्नु होइन यहाँनिर चाहिँ अब हेलिकप्टर पनि छ तपाईँले उडाउन चाहिँ मिल्दैन हेर्न चाहिँ मिल्छ यो म्यापमा होइन यस्तै खालको छ अब रेलवे पनि देख्यो यहाँनिर चाहिँ अब म्याप आएपछि हेर्न पर्छ अरू चाहिँ यो चाहिँ तपाईँहरूलाई यसो झलक हेर्नु नयाँ म्यापको सो हेर्दा त खत्रै हुन्छ जस्तो लाग्यो म्याप होइन तपाईँहरूलाई चाहिँ कस्तो लाग्यो म्याप त चाहिँ तल कमेन्ट सेक्सनमा भन्नु होला अब म्यापकै कुरा भइरहेको भने ओभी थर्टी वानको यो अपडेटपछि चाहिँ तपाईँहरूले हाम्रो लोन वल्फ भन्ने मोड थियो नि त्यो मोडलाई चाहिँ ऱ्याङ्कमा देख्ने कुरो चलिरहेको छ मतलब तपाईँहरूले अब क्लास स्क्वायर ऱ्याङ्क जस्तै लोन वल्फको चाहिँ ऱ्याङ्कहरू देख्न सक्नुहुन्छ अब त्यहाँ पनि तपाईँहरू ग्रान्ड मास्टर कता कता पुग्न सक्नुहुन्छ सो हाम्रो नेक्स्ट अपडेट चाहिँ डाइनामिक डियो जस्तै नयाँ सिस्टमको छ होइन तपाईँले यो अपडेट चाहिँ गेममा नयाँ एउटा यस्तै डाइनामिक डियो जस्तै सिस्टम देख्न सक्नुहुन्छ द प्लाटुन भन्ने नाम हुन्छ होइन चा। त्यसमा चाहिँ तपाईँहरूले आफ्नो साथीहरूलाई इन्भाइट गर्न सा। सक्नुहुन्छ तिनवटा जति साथीहरू तपाईँहरूले यहाँनिर चाहिँ आफ्नो साथीहरूलाई इन्भाइट गर्नुपर्ने हुन्छ र गेम खेल्दै गएपछि चाहिँ तपाईँलाई त्यहाँनिर रिवार्ड्सहरू पनि राखिएको छ नर्मल खालको रिवार्डहरू छैन त्यहाँनिर तपाईँले अब डायमन्ड रिल भचर यस्तै यस्तै रिवार्ड्सहरू देख्न सक्नुहुन्छ त्यसै गरी यो अपडेटपछि तपाईँहरूले गेममा एउटा नयाँ इन्ट्रेस्टिङ फिचर चाहिँ देख्न सक्नुहुन्छ होइन तपाईँहरूले अबदेखि चाहिँ आफ्नो साथीहरूको निक्नेम पनि राख्न मिल्छ अब तपाईँहरूको साथीहरूको के निक्क नेम छ होइन तपाईँहरूले त्यहाँनिर गेममा सेट गरेर राख्न सक्नुहुन्छ अब तपाईँहरूले ओभी थर्टी वानको अपडेटमा देख्ने मेन मेन अपडेट भनेको चाहिँ यिनै हुँदैन अरू अपडेटको कुरा गर्दा चाहिँ सिम्पल अपडेट भनेको चाहिँ तपाईँले त्यो टोकन देख्न सक्नुहुन्छ नि गेममा त्यो कोइन जस्तो टोकन त्यो एक्सचेन्ज गरेर तपाईँले लिनेवाला टोकन त्यो टोकन चाहिँ अब तपाईँले बन्डलमा पाउन सक्नुहुन्छ मतलब एक दुईवटा होइन अब त्यहाँ पाँच दसवटा एकैचोटि पाउन सक्नुहुन्छ अनि हाम्रो म्यापमा पनि तपाईँहरूले अलिकति चेन्जहरू देख्न सक्नुहुन्छ तपाईँले मिलमा चाहिँ अलिकति चेन्ज देख्न सक्नुहुन्छ र तपाईँले एकाडेमी भन्ने ठाउँ थियो नि अर्को म्यापको त्यहाँ पनि तपाईँले अलिकति चेन्ज देख्न सक्नुहुन्छ त्यो माथि जानेपट्टि बाटो चाहिँ बन्द गरिदिएको छ सो तपाईँहरूले देख्ने मेन अपडेट भनेको यो नै होइन अब मेरो एक्जाम पनि चलिरहेको छ होइन मैले हतार हतारमा को के भिडियो केही छुट्यो भने अब माइन्ड नगर्नु होला यो भिडियोलाई सेयर गरेर आफ्नो साथीहरूलाई पनि पठाइदिनु होला होइन सबैले थाहा पाउनु न अपडेटमा के के आउँछ अब आजको लागि चाहिँ भिडियो यति नै फेरि फेरि अरू भिडियोमा भेटौँला टिल देन टेक केयर बाई बाई